नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8 मा स्वागत छ। 2080 राजनीतिक उथलपुथल पूर्ण र आक्रान्त नै बन्यो। नागरिकमा निराशा घट्न सकेन। दलीय मतभेदले जनतामा पनि विभाजन ल्यायो। देशका विभिन्न क्षेत्रमा धार्मिक हिंसा भड्काउने प्रयास भए। हाई प्रोफाइलमाथि हत्कडी लाग्यो। सुन प्रकरणदेखि नक्कली शरणार्थी प्रकरण चर्चामा रहिरहे, तर नतिजा भने खास हात लाग्यो। राजनीतिमा नयाँ पुरानाको भाष्य स्थापित गराउने खेल चलि नै रह्यो। व्यवस्था परिवर्तन गर्दै आन्दोलन र पूर्व राजाको अर्थपूर्ण सक्रियता समेत देखियो। जे जति घटना भए पनि नागरिकमा यो विषयले आशा पलाउन थाल्यो भन्ने काम भने भयो। 2080 यी र यस्तै परिबन्धमा परेर सकिए पनि 2081 आर्थिक वृद्धि दरमा फड्को मार्ने, आक्रान्त जनतामा आशा छर्ने र सबै खाली व्यतिथि भ्रष्टाचार प्रकरणलाई उदिनेर कारवाहीको दायरामा ल्याउने काम होस्। राज्य अनियमिततामा निर्मम बनोस्, जनताप्रति उत्तरदायी बनोस्, मुलुकको अस्थिरता हटोस्। यसका लागि सरकार, दल, नेता र सबैले सहकार्य गरौँ। तर सत्ता जोगाउनका लागि व्यक्तिको सुलीमा सरकार नचढोस्। नयाँ वर्षले नागरिकको जीवनस्तर उकास्ने बाटो खोज्ने र राज्यले यसको योजना बनाउने काम हुनुपर्छ। ग्रामीण क्षेत्रमा पलाएको निराशालाई आशामा बदल्दै सेवा विस्तार, स्वास्थ्य शिक्षामा गुणस्तरीयता र आत्मनिर्भरताको बाटो खोज्न पहल चालियोस्। नयाँ वर्ष 2081 हार्दिक शुभकामना। अब न्यूज 8 का हेडलाइन्स। संविधान विरोधी आन्दोलनमा होमिएको राप्रपा र पूर्व राजालाई अर्घेललाई नगर्न ओलीको चेतावनी। लोकतन्त्रमा धरपकड नहुने दावी। परिवार वा व्यक्तिलाई खपना नराख्ने भनाई। सत्ता दावेशले संसदमाथि निर्मम प्रहार। प्रतिपक्षको अडानपछि सरकारले निकाल्यो अधिवेशन अन्त्यको जुक्ति। रासपाको धम्कीपछि रवि बचाउन सत्ता पक्षमा आना थाप। सरकारले आइतबारदेखि देशभर 15 दिनसम्म भर्ना अभियान सञ्चालन गर्दै 3,30,000 बढी बालबालिका अझै विद्यालयको पहुँच बाहिर। निजीको बदमासी नरोकिए समस्या नसुल्झिने। रोगको पहिचानदेखि निदानका लागि अझै हुन सकेन प्रभावकारी अनुसन्धान। स्वास्थ्य नीति र रणनीति नै अलमलमा। कर्मकाण्डी अनुसन्धानले कमजोर भन्दै स्वास्थ्य क्षेत्र। यसलाई थप बढुवा गर्दै हामीले चाहिँ अन्य क्षेत्रलाई समेटेर अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। र 6,30,00,000 बढी रकम नतिरेरै कङ्ग्रेस सांसद खड्काले स्काउटको जग्गाबाट सारे सचिवालय। कानुन विपरीत सम्पत्ति दुरुपयोग। घटना बुझ्ने क्रममै रहेको प्रमुख जिल्ला अधिकारीको भनाइ। संरचनाहरू चाहिँ भत्काउनलाई हटाउनलाई सुरु गरेछ। हामी निरन्तर न्यूजमा छौ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राजतन्त्रको पक्षमा कुनै पनि काम हुन नदिने चेतावनी दिएका छन्। कुनै बेला राजावादी भएको आरोप खेपेका ओली पछिल्लो समय राजाको विरोधमा उत्रिदिएका छन्। संविधान मानेर लोकतान्त्रिक विधिबाट सबै माग पूरा गर्न सकिने, तर संविधान बाहिर कुनै पनि इच्छा रहर पूरा गर्न नदिने भन्दै ओलीले अहिले तरङ्ग पैदा गरिदिएका छन्। रिपोर्ट। एमाले अध्यक्ष केपी ओलीले जनआन्दोलनका समय बैलगाडा चढेर अमेरिका पुगिन भन्दै अभिव्यक्ति दिएपछि उनलाई निरन्तर राजावादी नेताको रूपमा ट्याग लाग्न थालेको थियो। दुई दुई पटक संसद विघटन गरेका ओलीले उनकै सहयात्री दल र नेताहरूले राजावादी नेता भनिदिए। निरङ्कुश नेताको उपमा दिँदै ओलीमाथि निरन्तर आक्रमण हुने क्रम नरोकिँदै ओलीले पूर्व राजा विरुद्धका आवाज खुलेरै दिन थालेको देखिन्छ। यस्तोमा पूर्व राजा ज्ञानेन्द्र शाहले भने देशका विभिन्न स्थानमा पुगेर सहमति सहकार्यको वातावरण सिर्जना गर्दै मुलुकलाई समृद्ध पार्ने योजना ल्याइरहेका छन्। अब सुध्रुं, अब चेतुं र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौं, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
ज्ञानेन्द्रले यस्तो अपिल नयाँ वर्षमा समेत गरे। वक्तव्य मार्फत ज्ञानेन्द्रले नयाँ समझदारी गर्दै देशको अभिभावक तो स्थिर शासकको माग बढेको भन्दै राजा ल्याउने सहमतिको घुमाउरो अपिल गरिरहेका छन्। तर त्यसको भोलिपल्टै एमाले अध्यक्ष केपी ओलीले संविधानले तोकेको दायरामा आएर सबै काम गर्न छुट दिएको स्मरण मात्रै गराएनन्। उनले देशको नेतृत्व परिवारलाई दिन नसकिने प्रश्न पारे। यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यस कारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन। एमाले राप्रपा बढ्दो दूरी। गएको निर्वाचनमा सहकार्य गर्दै राजावादी दल राप्रपालाई संसदमा ल्याउने गरेका ओली पछिल्लो समय राप्रपा विरुद्ध समेत बोल्ने गरेका छन्। हुन त सबै दल र नेताहरूमाथि टिप्पणी गर्ने बानी ओलीको पुरानै हो, तर राप्रपाले राजा ल्याउने भन्दै गरिरहेको आन्दोलन सम्भव नहुने भन्दै संविधानभित्र रहेर माग राख्न उनले सुझाव नै दिएका छन्। राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु। संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन। ओलीले राप्रपालाई सत्तामा ल्याउनेदेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सहजै आफ्नो पक्षमा पार्ने काम गर्दै आएका छन्। तर राप्रपाले पछिल्लो समय सडकमा आन्दोलन र राजतन्त्रको बलियो वकालत गर्न थालेको छ। अझ अहिले त राप्रपाले देशको स्थिति जुन स्थितिमा पुगेको छ त्यस्तै राजाको विकल्प नभएको पुष्टि गरेको छ भन्न थालेको छ। आन्दोलन खास गरी देशको अहिले जुन वर्तमान अवस्था छ, त्यो अवस्था आउनमा अहिलेको नेतृत्व त जिम्मेवार छ नै, तर त्यो नेतृत्व मात्र होइन, नेतृत्वले ल्याएको व्यवस्था पनि जगमा कारक छ। त्यस कारणले अहिलेको अवस्था परिवर्तन गर्नको लागि अहिलेको व्यवस्था नै परिवर्तन गर्न जरुरी छ। अहिलेको विकृत व्यवस्थालाई हामीले परिवर्तन नगरेसम्म सामान्य सुधारले मात्रै देश अगाडि बढ्न सक्दैन। यसरी राप्रपा र एमाले बीचको दूरी बढ्ने क्रममा छ। संविधानको पक्षमा एमाले दृढ देखिएको छ भने राप्रपा संविधानको विपक्षमा रहँदै आएको छ। यस्तोमा अब उनीहरू बीच कस्तो सम्बन्ध स्थापित हुँदै जाला भन्ने समेत अन्यलताको विषय बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले हुँदै अधिवेशन अन्त्य सिफारिस गरेसँगै राजनीतिमा नयाँ तरङ्ग सृजना भएको छ। राष्ट्रिय राजनीतिमा हुन लागेको ध्रुवीकरणमा सरकारले हठात संसद अन्त्य गर्न सिफारिस गरेपछि संसदीय अभ्यास र परम्परामाथिको गम्भीर प्रहार मात्रै होइन, शङ्का उत्पन्न भएको छ। एक रिपोर्ट। सरकारले संसद अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि अब प्रतिनिधि सभामा चलिरहेको विवाद केही समयका लागि ओझेलमा पर्ने भएको छ। सरकारले संसद अधिवेशन अन्त्य गर्न गरेको सिफारिस कानून सम्मत नै भए पनि सदनमा चलिरहेको विवादलाई छल्न सरकारले यस्तो कदम चालेको आरोप लाग्न थालेको छ। यद्यपि सरकारले भने बजेट अधिवेशन आह्वानका लागि नै संसद अन्त्य गरिएको दावी गरेको छ। कानुनी व्यवस्था अनुसारै अब बजेट अधिवेशनमा जानुपर्छ। बजेट निर्माणको कामको अब तीव्रता स्वरूप तयारी भइरहेको छ र त्यसलाई केही समय ग्याप गर्नुपर्ने हाम्रो कानुनी हाम्रो नियमावलीको व्यवस्था छ। त्यसकारण बजेट अधिवेशन आह्वान गर्नको निम्ति पनि अहिले हामीले केही समय बजेट हाम्रो संसद स्थगित गर्नुपर्ने हुन्छ, त्यो अन्तर्गत हो। सरकारले गरिरहेको दावी स्वाभाविक देखिए पनि संसदमा उपप्रधान एवं गृहमन्त्री विरुद्ध संसदीय छानबिन समितिको मागले सत्ता पक्षमा परेको दबावका कारण पनि स्थिति थप बिग्रेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध संसदीय समिति बनाई सरकार छोड्ने चेतावनी नै दिएका छन्। यस्तोमा सरकारसँग प्रतिपक्षलाई थामथुम पार्ने उपाय नै नहुँदा संकट आइलागेको हो। सत्ता पक्षको बैठकमा रविले समिति बने राष्ट्रपा सरकारमा नबस्ने चेतावनी दिएपछि सत्तारूढ दलहरू थप त्रसित बन्न थालेको र संसद कंग्रेसले चल्न नदिएको दावी गर्न थालेका छन्। प्रतिपक्षहरू एक भएर रवि विरुद्ध आवाज उठाउन थालेपछि सरकारले संसद अधिवेशन अन्त्यको सिफारिस गरिसके पनि राष्ट्रपति कार्यालयमा उक्त सिफारिस होल्ड नै छ। वैशाख 2 गतेका लागि डाकिएको संसद बैठकपछि मात्रै राष्ट्रपति कार्यालयले अधिवेशन अन्त्यको सूचना जारी गर्ने तयारी गरेको बुझिएको छ। सरकारले बजेट अधिवेशन कहिलेबाट बोलाउँछ भन्ने अहिले नै खुल्न सकेको छैन। सरकारले संसद बैठक बोलाउनु अघि प्रतिपक्षसँग छलफल गर्ने र गलाउने गरी रणनीति तयार गर्ने दावी गरिएको छ। संसदीय समिति बनेमा र राष्ट्रपा सरकारबाट बाहिरिएमा नयाँ स्थिति सिर्जना हुने भएकोले पनि यो विषय ठूलो गलफत्तीको कारक बन्ने निश्चित देखिन्छ। सरकार जोगाउन रविको प्रतिरक्षा।
वामपन्थी बाहुल्य सरकार बनेको भन्दै कम्युनिस्ट पार्टीहरू खुसी साटी रहेका छन्। उनीहरूले यसलाई जोगाएर लैजाने दावी पनि गर्दै आएका छन्। तर सत्ता घटक दल रासपाका सभापति विरुद्ध सहकारी ठगी प्रकरणको आरोप लागेपछि सत्ता समीकरण लामो समय जाला प्रश्न गर्न थालिएको छ। अन्तिम प्रयास स्वरूप रविको प्रतिरक्षा गर्ने सत्ता पक्षको तयारी छ। संसदीय समिति बनेमा रासपा नराम्ररी प्रभावित बन्ने भएकै कारण पनि रासपा नेतृत्व सरकार छोड्नेसम्मको चेतावनी दिन थालेको छ। जनतालाई सेवा दिन कुनै सम्झौता नगर्ने दावी गर्दै आएका रासपा सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सडकमै चक्लेट बाँड्न तयार छन्। तर संसदीय समितिका लागि उनी राजी छैनन्। अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खानुपर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। रविले आफ्ना विरुद्ध षड्यन्त्र भएको दावी गरे पनि प्रतिपक्षले पर्याप्त प्रमाणको आधारमा नै कङ्ग्रेसले प्रश्न उठाइरहेको दावी गरिरहेको छ। तर रवि विरुद्ध समिति भने सरकार अल्पमतमा पनि डरकै कारण सत्ता पक्ष रविको पक्षमा खुलेर उभिन पुगेको छ। छानबिन गरियो नि त मैले भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि संसदीय अभ्यासमा आफूलाई अब्बल र बहुदलीय प्रतिस्पर्धालाई आधारभूत सिद्धान्त मान्ने एमाले सत्ताका लागि यस्तो हरकतमा उभिएको भन्दै प्रश्न नउठेका भने छैनन्। सहकारी प्रकरण पेचिलो बन्ने देखिएपछि नै सत्ता पक्ष अब संसद छल्ने गरी अघि बढिरहेको आरोप कङ्ग्रेसले लगाइरहेको छ। तर बजेटका लागि संसद डाक्नै पर्ने बाध्यता छ। यस्तोमा सरकारले के गर्ला त्यो भने हेर्न लायक विषय बन्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। वर्षहरू फेरिँदै जान्छन् तर नेपालमा कहिले पनि नफेरिने एउटा प्रवृत्ति छ, त्यो हो राजनीतिक अस्थिरता। केन्द्रदेखि प्रदेशसम्म पटक पटक भइरहने सत्ता परिवर्तनको खेललाई लगाम लगाउनु वर्ष 2081 मुख्य चुनौती बनेको छ। यसका अलावा नेपाली राजनीतिमा पुरानाको विकल्प बन्छौँ भन्दै उदाएका नयाँ राजनीतिक दलहरूले आफूलाई प्रमाणित गरेर जनविश्वास बरकरार राख्ने अर्को चुनौती प्रमुख रूपमा रहेको छ। एक रिपोर्ट। 2080 नेपाली राजनीतिमा आशाको सञ्चार गराउन सकेन। राजनीतिक भागभण्डा र अस्थिरताको भुमरीमा रह्यो मुलुक। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले स्थायित्वको बाटो सम्हाल्न सकेन। वर्षको अन्त्यतिर अचानक केन्द्रीय सत्ता समीकरण बदलियो, त्यसैको हावाले प्रदेश सरकारहरूलाई समेत लथालिङ्ग बनायो। यही सत्ता अस्थिरता वर्ष 2081 पनि सबैभन्दा ठूलो चुनौती रहेको छ। प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कङ्ग्रेसलाई कुनै पनि हालतमा यो सरकार ढालेर आफू सत्तामा पुग्नु छ। यो नियतिबाट मुलुकलाई बचाउनु वर्ष 2081 प्रमुख उपलब्धि ठहरिनेछ। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले राजनीतिक स्थिरतालाई नै 2081 मूल लक्ष्य बनाएका छन्। उनले लेखेका छन्, सत्ता समीकरणमा आबद्ध दलहरूको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउनु, अर्थतन्त्र सुधारमा गुणात्मकता प्रदान गर्नु, समृद्धिको बलियो जग बसाउनु, सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु विक्रमसम्म 2081 मूल जिम्मेवारी हुन्। तर जनविश्वास गुमाउनका लागि सरकार आफै उद्धत देखिन्छ। राजनीतिक अस्थिरताका कारण देशमा अर्थतन्त्र र विकास निर्माणको गति निकै सुस्त देखिएको छ। राजनीतिक अस्थिरताको खेलमा दलहरू नै लागिरहँदा सडकमा प्रदेश संरचनाको खारेजी र राजतन्त्र पुनर्स्थापनाको मागसहित आन्दोलन भइरहेको छ। राजनीतिले आम जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्नुपर्ने हो। तर आर्थिक, सामाजिक तथा राजनीतिक क्षेत्रमा सुधारको सङ्केत समेत नदेखिँदा जनतामा निराशा मात्रै पैदा भएको छ। वर्ष 2080 नयाँ राजनीतिक दलहरूको सक्षमता नाप्ने वर्षको रूपमा रहेको थियो। 2079 मङ्सिरको निर्वाचनबाट उदाएका नयाँ दलहरूले पहिलो 6 महिना संसदीय अभ्यास सिक्नमा व्यतीत गरेपछि 2080 वर्षमा आफ्नो क्षमता प्रस्तुत गर्ने मौका गुमाए। 81 साल सुरु हुँदा उनीहरूबाट गरिएको आशा बिस्तारै निराशामा परिणत हुँदै गएको छ। सर्वाधिक आशा गरिएको दल राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानै दलहरूसँगको बढ्दो हिमझिम र विवादित नेतृत्वका कारण जनतामा निराशा बढेको छ। सुदूरपश्चिमबाट उदाएको दल नागरिक उन्मुक्ति पार्टी सत्ता स्वार्थ केन्द्रित आन्तरिक विवादका कारण तहस नहस भएको छ भने मध्य प्रदेशबाट उदाएको जनमत पार्टी पनि आरोप प्रत्यारोपको राजनीति र सत्तामुखी मानसिकताबाट माथि उठ्न सकेको छैन। पुराना राजनीतिक दलहरूभन्दा आफूहरू फरक रहेको प्रमाण आफ्नो व्यवहार र प्रदर्शनबाट दिनुपर्ने चुनौती नयाँ दलहरू सामु छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
सरकारले भोलिदेखि देशभर भर्ना अभियान कार्यक्रम सुरु गर्दैछ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ देशभर नै भर्ना अभियान सुरु हुन लागेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा विकास तथा मानव स्रोत केन्द्रले अभियान 19 वर्षदेखि सञ्चालन गर्दै आएको छ। तर 5 देखि 9 वर्ष उमेर समूहका करिब 4 लाख बालबालिका अझै विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। एक रिपोर्ट। नेपालको संविधानले आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क पढ्न पाउने व्यवस्था गरे पनि अझै धेरै बालबालिका विद्यालय पहुँचभन्दा बाहिर छन्। विद्यालयको पहुँचमा ल्याउन प्रत्येक वर्ष भर्ना अभियान सुरु हुन्छ। तर 5 देखि 9 वर्ष उमेर समूहका 3,90,000 बालबालिका विद्यालय बाहिर छन्। विद्यालय जाने उमेर समूहका 5% बालबालिका विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। शिक्षा विकास तथा मानव स्रोत केन्द्रको फ्ल्यास रिपोर्टका अनुसार पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% मात्र छ। 19 वर्षदेखि भर्ना अभियान सुरु भए पनि 4 लाख बालबालिकालाई विद्यालय ल्याउन शिक्षा मन्त्रालयले पहल गर्न सकेको छैन। यो वर्ष कक्षा 1 मा भर्ना हुन योग्य 5 वर्ष उमेर पुगेका 5 लाखभन्दा बढी बालबालिका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यस वर्ष 3,36,000 सहरी क्षेत्रका बालबालिका छन् भने 1,94,000 ग्रामीण क्षेत्रका बालबालिका छन्। 5 वर्ष उमेर पुग्ने सबैभन्दा बढी बालबालिका मध्य प्रदेशमा छन्। मध्य प्रदेशका 1,49,000 बालबालिका विद्यालय जान योग्य छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 35,800 यस वर्ष विद्यालय जान योग्य छन्। यी बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याउने दायित्व शिक्षा मन्त्रालय, स्थानीय सरकार, अभिभावक र सरकारवालाको हो। सरकारले हरेक वर्ष वैशाख 2 गतेदेखि 15 दिनसम्म भर्ना अभियान सञ्चालन गर्छ। सरकारी तथ्याङ्क अनुसार 5 देखि 9 वर्ष उमेर समूहका 3,90,000 बालबालिकालाई विद्यालय हाताभित्र ल्याउन अझै पनि चुनौती छ। मध्य प्रदेशका धेरै बालबालिका विद्यालय बाहिर रहेको शिक्षा विकास तथा मानव स्रोत केन्द्रले जनाएको छ। मधेसमा मुसहर, दास, चमार र खतबे समुदायका धेरै बालबालिका विद्यालय बाहिर रहेको केन्द्रले जनाएको छ। स्थानीय सरकारले अभिभावक सचेतना र घरदैलो कार्यक्रम सञ्चालन गरे तापनि भर्ना अभियान सफल हुन सकेको छैन। भद्रगोल शिक्षा क्षेत्र। वैशाख 2 गतेदेखि राष्ट्रव्यापी भर्ना अभियान सञ्चालन गर्ने विषयमा सबै विद्यालयमा एकरूपता भने ल्याउन सकिएको छैन। निजी शैक्षिक संस्थाहरूले भर्ना अभियान नै रोकिसकेका छन्। विद्यार्थी भर्नामै तामझाम गर्नेदेखि महँगो शुल्क असुल्ने निजी विद्यालयहरूले नयाँ भर्ना नै नलिने गरी अघि बढिसकेका छन्। यस्तोमा अभिभावक समेत अल्म लिने गरेको पाइन्छ। सरकारले सामुदायिक तथा सरकारी विद्यालयमा भर्ना अभियान सञ्चालन गर्ने बेलासम्म निजीले भर्ना कार्यक्रम नै बन्द गर्ने कारण पनि आम रूपमै शैक्षिक संस्थामाथिको बुझाइ केही फरक पाइन्छ। दुई खाले शिक्षा प्रणालीलाई राज्यले एकरूपता ल्याउन पहल गर्ने र भर्ना अभियानलाई समान रूपमै देशभर लागू गराउन नसकेमा बालबालिका, अभिभावक र सरकारवालाको प्रयास प्रश्न उठिरहेको छ। भर्ना अभियान र अभिभावकत्व लिने विषय समेत केही समय अघि चर्चामा थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले केही विद्यार्थीको अभिभावकत्व लिएका थिए। अहिले ती बालबालिका शैक्षिक गतिविधिमा संलग्न छ वा छैन भन्ने नै टुङ्गो छैन। यसरी भर्ना अभियानलाई कर्मकाण्डी मात्र बनाउन खोज्दा समेत बालबालिका विद्यालयसम्म पुग्न नसकेको गुनासो सुनिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल सिन्हाको रिपोर्ट। कुनै पनि क्षेत्रको नीति निर्माण तय गर्न होस् वा योजना कार्यान्वयन गर्न नै किन नहोस्, अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुन्छ। यही विषयलाई मध्यनजर गर्दै देशको स्वास्थ्य क्षेत्रमा सरकारी वा निजी स्तरबाट अनुसन्धानका प्रयासहरू नभएका होइन, तर स्वास्थ्य भइरहेका अनुसन्धान नाम मात्रैको र झारा टार्ने प्रवृत्तिका छन्। त्यसैले पनि अन्य देशको तुलनामा स्वास्थ्य सेवा र पहुँचमा नेपाल निकै पछाडि देखिन्छ। एक रिपोर्ट। स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ समस्या निम्तिने र त्यसको उपचार पद्धतिको खोजी गर्न, समस्या पहिचान र त्यसको समाधानका लागि समेत अनुसन्धानको विशेष महत्त्व हुन्छ। स्वास्थ्य क्षेत्रमा विशेष गरी दुई थरीबाट अनुसन्धान हुने गर्दछ। पहिलो कुनै उपचारको विकास, जस्तै औषधि, खोप, सामग्री सम्बन्धी अनुसन्धान, र दोस्रोमा स्वास्थ्य समस्या, प्रणाली, मानिसहरूको स्वास्थ्य सम्बन्धी व्यवहार लगायतका विभिन्न पक्ष र यसमा कसरी परिवर्तन र सुधार ल्याउन सकिन्छ भनेर। स्वास्थ्य क्षेत्रमा अनुसन्धानको महत्त्व व्यापक भए पनि नेपालमा विक्रमसम्म 2046 अगाडि स्वास्थ्य अनुसन्धानको क्षेत्र खासै प्राथमिकताको विषय थिएन। त्यसअघि स्वास्थ्य मन्त्रालयको मातहतमा नेपाल चिकित्सा अनुसन्धान समिति मार्फत स्वास्थ्य अनुसन्धान हुने गरेको थियो। तर स्वास्थ्य अनुसन्धानको प्रवर्धन र नियमन गर्ने उद्देश्यले 2048 सालमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद गठनपछि मात्रै स्वास्थ्यको क्षेत्रमा केही अध्ययन अनुसन्धान हुन थालेको हो। तर अझै पनि नेपालको स्वास्थ्य क्षेत्रमा अध्ययन तथा अनुसन्धानले गति भने लिन सकेको छैन। जलवायु परिवर्तनले अन्य क्षेत्रमा पर्ने प्रभाव र सँगसँगै स्वास्थ्यमा आउने प्रभाव सम्बन्धी भयो होइन, जस्तै खोपकै
कार्यक्रममा जुन गरिबीसँग गाँसिन्छ अरू होइन, त्यो भएर जस्तै अर्ली म्यारिज होइन, अर्ली म्यारिजले गर्दा चाहिँ अर्ली प्रेग्नेन्सी हुने त्यसले गर्दा हुने समस्याहरू, त्यो भएकोले गर्दा हामीले केही अध्ययन र अनुसन्धान गर्न सुरु गरेकै छौँ। तर यसलाई थप बढुवा गर्दै हामीले चाहिँ अन्य क्षेत्रलाई समेटेर अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। हाल सरकार स्तरबाट सर्ने तथा नसर्ने रोग, रगत सम्बन्धी रोग, एन्टिबायोटिक रेसिस्टेन्स, अस्पतालमा एनआइसियूको अवस्था लगायतका विषयमा अध्ययन अनुसन्धान भएका छन्। तर अहिले पनि धेरै विषयमा भइरहेका अनुसन्धान अन्य देशहरूमा भइरहेका अनुसन्धानकै निरन्तरता बाहेक माथि पुग्न सकेको छैन। नेपालमा सम्पन्न भएका अनुसन्धानको अवस्था हेर्ने हो भने प्राय अनुसन्धान वर्णनात्मक प्रकारका विशेषतः ज्ञान धारणा तथा व्यवहार पत्ता लगाउने उद्देश्यले मात्रै गरिएको देखिन्छ। त्यसैले पनि यस्ता सामान्य अनुसन्धानबाट प्राप्त भएका तथ्यले नेपालको स्वास्थ्य नीति र रणनीतिमा कुनै अर्थ राख्दैन। अध्ययन अनुसन्धानमा फड्को मार्न नसक्नुको कारण बजेट अभावलाई पनि प्रमुख समस्या देखाइएको छ। नेपालमा स्वास्थ्य अनुसन्धानका लागि स्वास्थ्यमा आएको कुल बजेटको कम्तीमा पनि 2% बजेट अनुसन्धानका लागि छुट्याउनु पर्ने विज्ञहरूको सुझाव छ। अब नेपालमा भन्नुपर्दा वास्तवमा स्वास्थ्य क्षेत्रमा हामीले लगानी एकदमै अहिले पनि कमी छ, र यो लगानी वृद्धिको लागि हामीले पैरवी गर्ने भनेको अध्ययन अनुसन्धानबाट प्राप्त तथ्य र प्रमाणको आधारमा हो। र स्वास्थ्य क्षेत्र एक्लैले गरेर भन्दा पनि अरू क्षेत्रसँगको समन्वय मात्रै दिगो विकासका लक्ष्यहरू हामी हासिल गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि हेल्थभन्दा बाहिर गएर अहिले हामीले कति अध्ययनहरू गर्नुपर्नेछ। विश्व स्वास्थ्य सङ्गठनले विकासशील देशहरूमा स्वास्थ्य क्षेत्रको अनुसन्धान प्रवर्धन गर्न वार्षिक कुल बजेटको 2% बजेट विनियोजन गर्नुपर्ने बताउँदै आएको छ। तर नेपालमा यो लागू हुन सकिरहेको छैन। त्यसैले नेपालमा स्वास्थ्य अध्ययन अनुसन्धानको दायरा निकै साँघुरो छ। देशका ठूला निजी अस्पतालहरूले पनि स्वास्थ्यमा अनुसन्धान गर्ने गरेका छन्। तर निजी अस्पतालहरूले अनुसन्धानको नाममा राज्यबाट विभिन्न किसिमका छुट मात्रै लिने गरे पनि काम भने सिनको भाँच्ने पनि नगरेको आरोप लाग्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। नेपाल स्काउटको जग्गा वर्षौंदेखि कब्जा गरेर आफ्नो निजी सम्पत्ति जस्तै हाली मुहाली गर्दै आएका कंग्रेस नेता तथा सांसद दीपक खड्काले जग्गा प्रयोग गरे बापतको एक रुपियाँ पनि भाडा नतिरी त्यहाँबाट आफ्नो सचिवालय सुटुक्क सारेका छन्। स्काउटको जग्गामा रहेको उनको सचिवालय सार्दा उनले स्काउटलाई खबर गर्न आवश्यक पनि ठानेन। सांसद खड्काले स्काउटको जग्गा व्यावसायिक प्रयोजनका लागि लिए बापत 6,30,00,000 भन्दा बढी तिर्न बाँकी छ। एक रिपोर्ट। पाटन उच्च अदालतको फैसलालाई समेत लत्याउँदै लैनचुरमा स्काउटको जग्गा कब्जा गरिबसेका कंग्रेस सांसद दीपक खड्काले स्काउटलाई खबर नगरिकनै त्यहाँ रहेको आफ्नो निजी सचिवालय सारेका छन्। स्काउटको जग्गा र त्यसमा बनेका भवनहरू लिज अवधि सकिएको वर्षौं भइसक्दा पनि जग्गा कब्जा गरी भाडा समेत नतिरेका खड्काले बिहिबार सुटुकै आफ्नो सचिवालय सारेका हुन्। पछिल्लो समय खड्कालाई स्काउटको जग्गा छोड्न र बक्यौता रकम बुझाउन चौतर्फी दबाव थियो। उनको खड्का ल्यान्ड कम्पनीलाई भाडा तिर्ने गरी त्यहाँ माई चोइस रेस्टुरा र लैनचुर ब्याङ्क्वेट सञ्चालन हुँदै आएको छ। खड्काले स्काउटलाई 6,30,00,000 भन्दा बढी भाडा तिर्न बाँकी रहेको छ। भाडामा लिएर बसिरहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली थियो, उसले त्यो तिम्रो पनि जग्गामा बनाएको संरचनाहरू चाहिँ भत्काउनलाई हटाउनलाई सुरु गरेका छ, र हामीले मौखिक रूपमा उहाँहरूलाई चाहिँ यो तपाईँले बक्यौता नतिर्कन हटाउन मिल्दैन भनेर चाहिँ जानकारी गराएका छौँ। खड्काले सचिवालय सारे पनि उनले कब्जा गरेको जग्गा अझै स्काउटले भोगचलन गर्न पाएको छैन। उक्त जग्गामा निर्माण भएको भवनमा माई चोइस रेस्टुरा र लैनचुर ब्याङ्क्वेट सञ्चालनमै छ। सांसद खड्काको खड्का ल्यान्डले स्काउटलाई भाडा नतिरे पनि उनको कम्पनीलाई भने रेस्टुरा र ब्याङ्क्वेटले भाडा बुझाइरहेको छ। खड्काले स्काउटको अन्य व्यावसायिक भवनहरू पनि भाडामा लिएका थिए। उनले भवनका सटरहरू अरू व्यवसायीहरूलाई भाडामा दिएका छन्। त्यसको रकम पनि खड्काकै कम्पनी खड्का ल्यान्डले नै लिँदै आएको छ। तर शक्तिको दुरुपयोग गर्दै उनले देखाएको दादागिरी स्काउट हेरेर मात्रै बस्न बाध्य छ। जग्गा खाली गराइदिन र बक्यौता रकम उठाइदिन स्काउटले धेरैतिर हार गुहार गरिरहेको छ। पाटन उच्च अदालतबाट जग्गा खाली गराउन आएको फैसला कार्यान्वयनका लागि सहजीकरण गरिदिन स्काउटले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई 2079 साल माघ 12 गते पत्र नै लेखेको थियो। यसबाहेक स्काउटले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सभामुखसम्मलाई गुहार्न भ्याइसकेको छ। स्काउटले काठमाडौँ महानगरलाई पनि सहयोग माग्दै पत्र पठायो। तर पनि खड्का जग्गा कब्जा गर्ने अडानबाट पछि हटेनन्। नयाँ सत्ता समीकरणबाट गृहमन्त्री
मन्त्री बनेका रवि लामिछानेले पनि जग्गा खाली गराउन सहयोग माग्दै स्काउटले गत चैत 14 गते पत्र पठायो। गृहमन्त्री लामिछानेले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई सबै फाइल बुझाउँदै जग्गा खाली गराउन निर्देशन दिए, तर गृहमन्त्रीको निर्देशनले पनि काम गरेको छैन। गृहमन्त्रीको निर्देशनपछि पनि जग्गा खाली नभएपछि यस विषयमा प्रमुख जिल्ला अधिकारी बस्नेतलाई सुताउने घटना बुझ्ने प्रक्रियामा आफू रहेको बताए। फर्मल लेटर हाम्रो अफिसमा आइपुग्नु पर्यो नि त, हजुर, अनि त्यहाँ लेखेको उहाँहरूको कागजात हामीले अध्ययन गर्न पर्यो, के भएको, स्काउटले के गरेको, कसरी दिएको हो, के हो, त्यो त सम्बन्धित दुईवटा पक्ष बिचको करारनामाको विषय हो, अदालतमा विचार दिने विषय होला, अदालतमा फैसला कसरी भएको छ, के छ, त्यो सबै कुरा हेरेर मात्रै हामी एक ठाउँमा जान्छौँ। 2065 सालमा 10 वर्षका लागि लिजमा लिएको जग्गा हालसम्म पनि सांसद जस्तो पदमा बसेको व्यक्तिले कब्जा गर्नु र भाडा समेत नबुझाउनुले नेपालमा पहुँच हुनेहरूका लागि चोरलाई चौतारो बनिरहेको स्पष्ट हुन्छ। शक्तिको आडमा गुण्डा राज चलाइरहेका सांसद खड्काको कब्जाबाट स्काउटको जग्गा फिर्ता ल्याउन राज्यका निकायहरू असफल हुनुले देशको नीति नियम र कानूनको धज्जी उडाएको छ। न्यूज 24 टेलिभिजनका लागि सन्दीप शर्माको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50 न्यूज। विक्रम सम्बत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको दिन नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नयाँ वर्ष 2081का अवसरमा शुभकामना दिँदै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा, भ्रम र अविश्वासबाट मुक्त गरी विश्वास जोगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2081का अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग खुसियाली साटासाट गर्न पुगेका उनले यस्तो बताएका हुन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले निष्पक्ष न्यायपालिकाको संस्थागत विकासमा जोड दिएका छन्। नयाँ वर्ष 2081का अवसरमा शुभकामना सन्देश मार्फत उनले यस्तो बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राष्ट्रियता र जनहितका विषयमा सबै दलको साझा दृष्टिकोण हुनुपर्ने तथा समृद्धिको जनचाहना पूरा गर्न एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। नयाँ वर्षका अवसरमा उनले यस्तो बताएका हुन्। सङ्घीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग क्षेत्र शनिबारदेखि 24 घण्टा खुला भएको छ। नयाँ वर्ष वैशाख 1 गतेदेखि ठमेललाई 24 घण्टा सञ्चालनमा ल्याइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले टोखामा रहेको प्रसिद्ध ऐतिहासिक सपनतीर्थ मन्दिरमा शनिबार बिहान पूजा अर्चना गरेका छन्। नयाँ वर्ष 2081को अवसरमा सपनतीर्थमा हप्तासम्म परम्परागत जात्रा तथा मेला लाग्ने गर्दछ। परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्केट जात्रा सुरु भएसँगै शनिबार भक्तपुरमा सञ्चालन हुने थरी थरीका जात्रा हेर्न हजारौँको भिड लागेको छ। यहाँ अन्य जात्रा पनि निरन्तर भइरहेका हुन्छन्। थारू समुदाय नयाँ वर्षको अवसरमा शिरमा पानी र आशीर्वाद, उज्जवल भविष्यको कामना गर्दै जोड शीतल पर्व मनाएका छन्। तराईमा गर्मी मौसम सुरु हुन लागेको र यो पर्वमा पानीको बढीभन्दा बढी प्रयोग हुने गरेकाले उनीहरू पानीले शीतलता प्रदान गरोस् भन्दै जोड शीतल मनाउने गर्दछन्। नयाँ वर्ष हर्षोल्लासका साथ मनाइरहँदा मधेस तथा मिथिलाञ्चल क्षेत्रमा शनिबार सतुवाइन पर्व मनाइएको छ। कुल देवतालाई सतुवा चढाएर सतुवाइन मनाइन्छ। देवतालाई प्रसादको रूपमा सातो चढाउने र त्यसपछि परिवारका सम्पूर्ण सदस्यले सातो खाने गरिन्छ। नयाँ वर्ष सुरु भएसँगै पूर्वका आदिवासी कोच समुदायको मुख्य चाड सिरुवा सुरु भएको छ। पूर्वी तराईमा बस्दै आएका राजवंशी, ताजपुरिया, थारू, गनगाई, माझी लगायतका आदिवासी कोच समुदायले नयाँ वर्षको पहिलो दिनदेखि 3 दिनसम्म धुमधामका साथ सिरुवा पर्व मनाउँदै आएका छन्। बैतडीसहित सुदूरपश्चिमका विभिन्न जिल्लामा धुमधामका साथ विश्व पर्व मनाइएको छ। चाडपर्वमा सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये 7 पहाडी नयाँ वर्षको दिन विश्व पर्व मनाउने चलन रहिआएको छ। मिठा परिकार खाने, रमाइलो गर्ने र सिस्नु हानाहान गरेर मनाइने यस पर्वलाई विश्व बिस्का वा बिस्पति पर्व पनि भन्ने गरिन्छ। प्रत्येक नयाँ वर्षको दिन मेला लाग्ने सिराहाको लहान नगरपालिका 12 र 22 को सिमानामा पर्ने सलहेस फुलबारीमा यस वर्ष पनि मेला लागेको छ। सलहेसमा बिहानैदेखि श्रद्धालुको भिड लागेको थियो। विगतको वर्षमा झैँ नयाँ वर्षको पहिलो दिन धनगढी दौड प्रतियोगिता आयोजना गरिएको छ। धनगढी जेसिजले हरेक वर्ष जस्तै यस वर्ष पनि नयाँ वर्षका दिन धनगढीमा हाफ म्याराथन प्रतियोगिताको आयोजना गरी धनगढीलाई दौडाएको हो।
नयाँ वर्षको सुरुवातसँगै काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रको निषेधाज्ञा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 1 लागू हुने गरी निषेधाज्ञा हटाइएको हो। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले 80 कम्युनिष्ट आन्दोलनको एकता र पुनर्गठनको अवधि बनाउन आह्वान गरेका छन्। नयाँ वर्ष 2081 उपलक्ष्यमा शुभकामना सन्देश दिँदै उनले यस्तो आह्वान गरेका हुन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्र, संघीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेको बताएका छन्। नयाँ वर्षको शुभकामना दिँदै यो आक्रमणलाई निस्तेज पार्ने राजनीतिक दलहरू मिल्नुको विकल्प नभएको उनको भनाइ छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खेलराज रेग्मीले परिवर्तनकारी शक्ति सबैले गम्भीर बहस र विमर्श गर्दै आगामी लक्षित मार्ग तय गर्नु जरुरी भइसकेको बताएका छन्। नववर्ष 2081 शुभकामना सन्देश दिँदै उनले यस्तो बताएका हुन्। केन्द्रदेखि प्रदेशसम्म पटक पटक भइरहने सत्ता परिवर्तनको खेललाई लगाम लगाउनु वर्ष 2081 मुख्य चुनौती, 2080 अस्थिरतामै बित्यो। वैशाख महिनाका लागि पनि अधिकांश वाणिज्य बैङ्कहरूले निक्षेपको ब्याजदर घटाएका छन्। बैङ्कहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार चैतको तुलनामा व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 0.19% बिन्दुले घटेको छ। तेस्रो लगानी सम्मेलनमा सरकारले 133 परियोजना प्रस्तुत गर्ने भएको छ, जसमा काठमाडौँको मेट्रो रेलदेखि दुलखाको फिल्म सिटीसम्म समेटिएका छन्। वैशाख 16 र 17 तेस्रो लगानी सम्मेलन आयोजना गरिँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक दायरा बाहिर नजान राप्रपालाई चेतावनी दिएका छन्। गणतन्त्रमा नागरिकका अधिकार सुरक्षित रहने भएको र संवैधानिक बाटोबाटै समस्याको समाधान गर्न सकिने भएकाले सोही अनुसारको गतिविधि अघि बढाउन उनले राप्रपालाई सचेत गराएका हुन्। नेपाली कङ्ग्रेसले आइतबार संसदीय दलको कार्य समिति र संसदीय दलको बैठक बोलाएको छ। आइतबार बिहान 7:30 संसदीय दल कार्य समितिको बैठक बोलाएको कङ्ग्रेसले 8 संसदीय दलको बैठक बोलाएको सूचना मार्फत जानकारी दिएको छ। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आइतबार बस्ने गरी बोलाइएको बैठकमा राष्ट्रिय महाधिवेशन, प्रतिनिधि परिषद बैठकको तयारी, नेकपाको 75 स्थापना दिवस, यही वैशाख 15 हुने उपनिर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सदस्य प्रेम सुवालले उत्पादन श्रमसँग शिक्षा जोड्न नसक्दा नेपाली विद्यार्थीको विदेशिने क्रम बढेको बताएका छन्। भक्तपुर स्थित पञ्चकन्या माध्यमिक विद्यालयको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ वर्षको पहिलो दिनदेखि फेरि संवाद यात्रा थालेका छन्। नयाँ वर्षको सुरुवातसँगै बाँकेदेखि कञ्चनपुरसम्म पुग्ने लक्ष्यका साथ गगनले शनिबारबाट अभियान थालेका हुन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नै दलका सांसदलाई कार्यवाही गरी कार्यान्वयनको लागि सिफारिस गरिएको पत्र निष्प्रभावी भएको छ। नाउपा अध्यक्ष श्रेष्ठले प्रदेश सरकारका आर्थिक मामिला मन्त्री समेत रहेका घनश्याम चौधरीलाई संसदीय दलको नेताबाट हटाएको पत्र सभामुखलाई प्रेषित गरेकी थिइन्। तर दलीय कार्यवाही कि संसदीय कार्यवाही भनी प्रष्ट नभएकाले यसलाई प्रभावहीन गरिएको हो। प्रभु शाह नेतृत्वको आम जनता पार्टी निकट आइटी आर्मी उपत्यका विशेष संयन्त्र गठन गरेको छ। आइटी आर्मीका संस्थापक अध्यक्ष चन्द्रभूषण शाहका अनुसार उपत्यका विशेष संयन्त्र गठन गर्नुका साथै बागमती प्रदेश अन्तर्गत सबै जिल्लामा नेतृत्व चयन हो। त्रिभुवन विश्वविद्यालयले प्राध्यापक पदमा स्थायी नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। आन्तरिक तथा खुला प्रतियोगिता मार्फत पदपूर्ति गर्ने गरी विश्वविद्यालयले शनिबार कानुन विषयको 9 प्राध्यापक माग गरेको हो। राष्ट्रिय दुग्ध विकास बोर्डले कार्यकारी निर्देशक पदमा दरखास्त आह्वान गरेको छ। बोर्डले शनिबार जारी गरेको सूचना अनुसार खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने गरी दरखास्त आह्वान गरिएको हो। राइड सेयरिङ व्यवसायको अग्रणी कम्पनी पठाओको बाइक राइड सेवा मुलुकका थप 18 शहरमा उपलब्ध भएको छ। यसअघि काठमाडौँ उपत्यका र चितवनमा मात्रै सीमित सेवालाई सातै प्रदेशमा विस्तार गरिएको हो। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 सुसामुदायिक वनमा आगलागीमा परेका 3 बालबालिकाको मृत्यु भएको छ। गत बिहिबार आगलागी घटनामा परि घाइते भएका 3 बालबालिकाको मृत्यु भएको हो। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक घुमाउन गएका नेचर गाइडको गैंडाको आक्रमणबाट मृत्यु भएको छ। शनिबार बिहान करिब 12 चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रदेखि पश्चिम क्षेत्रको मध्यवर्ती वन क्षेत्रमा पर्यटक घुमाउन लगेका गोरखा आरूघाटका 32 सुभाष रेग्मीलाई गैंडाले आक्रमण गरेको थियो। रौतहटको सदरमुकाम गौ नगरपालिकाबाट स्रोत नखुलेको 11 लाखभन्दा बढी रुपियाँसहित 1 प्रहरीले पक्राउ गरेको छ। गौर 1 शिवालय मन्दिर अगाडि चेकजाँचको क्रममा सोही वडाका 56 वीरेन्द्र कुमार जयसवाल पक्राउ परेका हुन्। उनीमाथि अनुसन्धान भइरहेको छ। हिउँदमा बिक्री नभएका सुन्तला शीत भण्डारमा राखेपछि किसानले 2 3 बढी मूल्य पाएका छन्। 13 म्याङलुङ 9 साब्लामा सञ्चालित म्याङलुङ शीत भण्डारमा हिउँदमा सुन्तला भण्डारण गर्दा प्रतिकिलो रु 60 थियो, अहिले प्रतिकिलो रु 200 बिक्री भइरहेको छ।
बाँकेका नदीनाला क्षेत्रमा रहेका 16 नेपाल भारत सीमा स्तम्भ हराएका छन्। बाँकेमा भारतसँग जोडिएको 65 किलोमिटर सीमा नाका अन्तर्गत 5 मुख्य र 11 सहायक गरी 16 सीमा स्तम्भ हराइरहेको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलले जनाएको छ। विद्यालय हाताभित्रको रुख काटेर बेचेको अभियोगमा पोखराको गण्डकी बोर्डिङ स्कुलका प्रधानाध्यापक सहित 8 जनालाई जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। पोखरा 16 स्थित सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हाताभित्रका रुखहरू काटेर बिक्री गरेको भन्दै जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। व्यक्तिगत घटना दर्ता सप्ताह सुरु भएको छ। व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतना जगाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अगुवाईमा व्यक्तिगत घटना दर्ता सप्ताह सुरु गरिएको हो। बेरीमा शनिबारदेखि पर्यटक सूचना केन्द्र सञ्चालनमा ल्याइएको छ। म्याग्दी भित्रिने पर्यटकहरूलाई जिल्लाका धार्मिक पर्यटकीय स्थलको बारेमा जानकारी गराउने उद्देश्य यो प्रयास थालिएको हो। ई सिगरेट नयाँ पुस्ताको लत बन्दै गएको छ। यसमा रहेको विषाक्त पदार्थहरूले स्वास्थ्य जोखिममा रहने चिकित्सकहरूले चेतावनी दिएका छन्। नेपालमा 24 वर्ष मुनिका 6% ई सिगरेट भेप नियमित सेवन गरेको एक सर्वेक्षणले देखाएको छ। वर्ष 2080 समग्र अर्थतन्त्र आर्थिक मन्दीको मारमा बितेको छ। मन्दीबाट पार लगाउने स्पष्ट खाका निर्माण गर्न नसक्दा सरकार वर्षभरि नै अलमलमा। गुल्मीको रेसुङ्गा नगरपालिकामा एक किसानले व्यावसायिक स्ट्रबेरी खेती सुरु गरेका छन्। रेसुङ्गा नगरपालिका 6 सीमाघाटमा प्रेम नेपालीले व्यावसायिक रूपमै स्ट्रबेरी खेती गर्दै आएका हुन्। अघिल्लो वर्ष परीक्षणको रूपमा खेती गरेका नेपालीले बजार राम्रो पाएसँगै यो वर्षदेखि व्यावसायिक रूपमै खेती सुरु गरेका हुन्। अस्ट्रेलियाको सिडनी स्थित एक सपिङ मलमा कैयौँ मानिसमाथि छुरा प्रहार भएको छ। मलमा एक व्यक्तिले गोलीसँगै कैयौँमाथि छुरा प्रहार गरेका हुन्। अस्ट्रेलियाको सहर सिडनीमा शनिबार छुरा प्रहार आतंक हुँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। छुरा प्रहारको अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी एल्बनेजले निन्दा गरेका छन्। उनले सबै प्रभावित परिवारलाई सबै अस्ट्रेलियाको साथ भएको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानले इजरायलमाथि आक्रमण गर्ने सम्भावना व्यक्त गरेका छन्। यद्यपि बाइडेनले इरानलाई त्यसो नगर्न चेतावनी दिएका छन्। बाइडेनले इरानले सिरियामा रहेको आफ्नो दूतावासमा भएको आक्रमणको इजरायल विरुद्ध बदला लिने चिन्ता व्यक्त गरेका हुन्। रुसका बाढीग्रस्त सहरमा नागरिकलाई सुरक्षित ठाउँमा सार्न निर्देशन दिएको छ। ओरेनबर्गमा बाढीको सबैभन्दा ठूलो प्रभाव परेको छ। इरानले इजरायलमा तत्कालै आक्रमण गर्न सक्ने अनुमानपछि भारतसहितका 5 देशले गरी ट्राभल एडभाइजरी जारी गरेको छ। नागरिकलाई इरान र इजरायलमा अनावश्यक यात्रा नगर्न आग्रह गरेको हो। मस्कोमा युक्रेनी पूर्व सुरक्षा अधिकारीलाई लक्षित गरी किएभले आक्रमण गरेको युक्रेनी सुरक्षा सेवा SBUका पूर्व कर्मचारी वासिली प्रोजोरोभले आरोप लगाएका छन्। मस्कोको उत्तरमा भएको कार विस्फोटमा उनी घाइते भएका हुन्। र संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता कर्मीहरूले पूर्वी लोकतान्त्रिक गणतन्त्र कङ्गो DRC हिंसाबाट गोमा तथा वरपर शरण लिइरहेका 5 लाखभन्दा बढी विस्थापित व्यक्तिहरूको सुरक्षाका विषयमा चिन्ता व्यक्त गरेका छन्। अनिश्चित अवस्था र बढ्दो खतराहरूले चिन्ता बढाएको बताइएको छ। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान विरोधी आन्दोलनमा घुमिएको राप्रपा र पूर्व राजालाई अर्घ्य ल्याई नगर्न ओलीको चेतावनी। लोकतन्त्रमा धरपकड नहुने दावी। परिवार वा व्यक्तिलाई नराख्ने भनाई। सत्ता दावपसले संसदमाथि निर्मम प्रहार। प्रतिपक्षको अडानपछि सरकारले निकाल्यो अधिवेशन अन्त्यको जुक्ति। रासुपाको धम्कीपछि रवि बचाउन सत्ता पक्षमा हान था। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यतिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर।
सरकारले आइतबारदेखि देशभर 15 दिनसम्म भर्ना अभियान सञ्चालन गर्दै 3,30,000 बढी बालबालिका अझै विद्यालयको पहुँच बाहिर निजीको बदमासी नरोकिए समस्या नसुल्झिने। रोगको पहिचानदेखि निदानका लागि अझै हुन सकेन प्रभावकारी अनुसन्धान। स्वास्थ्य नीति र रणनीति नै अलमलमा, कर्मकाण्डी अनुसन्धानले कमजोर बन्दै स्वास्थ्य क्षेत्र बढुवा गर्दै हामीले चाहिँ अन्य क्षेत्रलाई समेटेर अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। र 6,30,00,000 बढी रकम नतिरेरै कङ्ग्रेस सांसद खड्काले स्काउटको जग्गाबाट सारे सचिवालय, कानुन विपरीत सम्पत्ति दुरुपयोग, घटना बुझ्ने क्रम भइरहेको प्रजियाको भनाई। बनाएको संरचनाहरू चाहिँ भत्काउनलाई, हटाउनलाई सुरु गरेका छ। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 6 वर्षदेखि लुकाएर राखिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नु शिक्षा मन्त्री सुमना श्रेष्ठको साहसिक निर्णय हो भनेले तालीमा, होइन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।